ड्राइभिङ लाइसेन्स बिना गाडी चलाउनु पाइँदैन महाशय, नक्सा बिनाको घर बनाउनु पाइन्न। हु आर यु? तपाईँ पागल हुनुहुन्छ? तपाईँ आफ्नो प्रोपर्टी जोगाउनु के पनि गर्नुहुन्छ? कसले भन्यो? चोर तिमीहरू हो, जसको जसको नक्सा बिनाको घर बनाइरहेको छ त भन्छौ। यो लडाउनै पर्छ यो घर, किनकि यो जस्तै टरिङ भयो यो मोड पुग्दैन। हेर्नु, यो लडाउनै पर्छ जसरी पनि। हेर्नु, म पनि एउटा ठेदार काम पेसा गरेर हिँड्ने मान्छे हो, तर जस्तै गरी बालिङसाले गर्नुभयो राम्रो काम गर्नुभयो। अझसम्म कुनै जनताहरूको कुनैले भनौँ कुनै चिज दुखे, कोहीले दुःख होला किनकि उनीहरूको पसल सारियो, उनीहरूको घर सारियो भनेर त्यो मन दुखेको कुरा छैन। किनकि हामीले देशमा अब हाम्रो त उमेर आधी गइसक्यो, होइन, छोरा नातिले भोलि पर्सि गरी खाउन् राम्रो होस् भनेर चाहिँ एउटा गर्नुपर्छ सुधार, हो कि न? भन्नु भन्नु न, सबैजनाले भन्नु ल, गर्नुपर्छ। हेर्नु, हाम्रो लागि नभए त छोरा नातिले गर्नु पऱ्यो नि। हामीले दुःख काटियो, हेर्नु, भोक्तान त काटियो, तर छोरा नातिले त्यस्तो नहोस् भन्ने चाहिँ धारण एकदम राम्रो छ। हेर्नु, यो टर्निङ पुग्नु थिएन, यो भत्काएको राम्रो। उनीहरूले अहिले आएपछि प्रतिष्ठाको विषय बनाएर हामीले जसरी भए पनि छोएर भए पनि जानुहुन्छ भनेर चाहिँ अब त्यति अरू केही पनि छ। तर पुरै घर चाहिँ लडाउन ढाल्न दिनुहुन्न होला, होइन? अब पूर्ण पाठ आएको छैन, तपाईँको विचाराधीन विषय छ, केस विचाराधीनमा छ, त्यो उनीहरूलाई थाहा छ। उनीहरू अहिले यहाँ आउनु भएको छ है, कागजपत्र हातमा एउटा पनि छैन। सडक विभागले हामीलाई चिठी दिएको छ, यो हाम्रो विषय हो, हाम्रोमा तपाईँको रिङ रोड तपाईँको को प्रोजेक्ट 90 हामी ठुलो बनाउँदैनौँ, आयो भने क्षति दिएर मात्रै हामी के अरे जग्गा लिन्छु भनेको छ। तर अब उहाँहरूले जबरजस्ती गर्नुभएको, सर अहिले सहमति भयो भन्ने कुरा केही होइन, सहमति भएकै छैन नि। यो नगरपालिकाको सम्पत्ति नै होइन के, यो चक्रपथ आयोजनाको सम्पत्ति हो, अर्काको सम्पत्तिमा किन हस्तक्षेप गर्नु? म अगाडि मेरो घर हो, म हामी यहाँ पीडित हौँ सबै हामीहरू, होइन? यो के अरे खैको चाहिँ हो के अरे, यो चाहिँ घर यदि भत्काउने हो भने सडक विभाग चक्रपथ परियोजनाले हामी खुसी साथ दिन्छौँ, होइन? नगरपालिकाले यो क्षेत्राधिकार पत्र पर्दैन, आफ्नो क्षेत्राधिकार ननागोसियाले, होइन? छिडेक आदेशमा आएर र लोकप्रिय हुने नाताले जुन बालिनले गर्दैछन् यो गलत गर्दैछन्। भोलि यिनी हाम्रो अदालतमा उभिनुपर्छ, हामीले दिएर जिताएको मान्छे हो, होइन? हामीहरूकै यदि संरक्षण गर्न सक्दैनन्, हाम्रो मनोभावना कदर गर्न सक्दैनन् भने यिनलाई पनि थुतिएर कहाँ झार्ने? हामीले सक्छौँ, सक्छौँ, त्यो धेरै दिन लाग्दैन। कमिलाको पखेटा पलाइसकेका छ, पखेटा कसरी थुत्ने हामी पनि जानेका छौँ। यो नगरपालिकाले गर्न पाउने अधिकार होइन, यिनीहरूले यहाँ केही पनि बनाउन पाउँदैनन्। यो सडक विभागको जग्गा हो, क्षतिपूर्ति पनि यसले पाएको छ भनेर जुन भनिरहेको छ, क्षतिपूर्ति पाएको छ भने देखाउँछ त कसले पाएको छ? मेरो घर भत्काउन तपाईँ आउनुहुन्छ भने तपाईँले प्रमाण लिएर आउनु पऱ्यो कि परेन? मेरो घर भत्काउन तपाईँले प्रमाण ल्याउने कि मैले ल्याउने? तपाईँको यो कारणले भत्किन्छ भनेर आउनु पऱ्यो नि। एकदमै भनेपछि जनताको असन्तुष्टिका बावजुद यो डोजर चलिरहेको छ, हजुर? जनताको असन्तुष्टिको बावजुद यो चलिरहेको छ, यसरी जबरजस्ती गर्यो भने न्याय कहाँ रह्यो त? न्याय र संविधानलाई र कानुनलाई नै मान्दैन भने उहाँहरूलाई थाहा छ, राम्रोसँग थाहा छ नेसनलाई कसरी रेस्पेक्ट दिनुपर्छ भनेर। त्यही कारणले उहाँहरूले चाहिँ झन्डालाई, हाम्रो देशको झन्डालाई बचाएर चाहिँ यसरी भित्र फोर्नुहुन्छ, उहाँहरूलाई धन्यवाद छ। यो बेकार बेकार वाइयात हो, पशुपतिको जग्गा नक्सा बिनाको जग्गा लाइसेन्स बिनाको ड्राइभिङ कहीँ हुन्छ संसारमा? हुनै नसक्ने कुरालाई वाइयात गर्नु मिल्दैन। कानुन भन्दा ठुलो कोही पनि छैन। ड्राइभिङ लाइसेन्स बिना गाडी चलाउनु पाइँदैन महाशय, नक्सा बिनाको घर बनाउनु पाइन्न। हु आर यु?
तपाईं पागल हुनुहुन्छ, तपाईं आफ्नो प्रोपर्टी जोगाउनु के पनि गर्नुहुन्छ? यु त कम के नके पछि नक्सा सम्झे आदेश कै मूर्ख हो बालिन सर। आउनु आउनु आइन्छ नि सर, नक्सा सम्झे बालिन पागल हो, यसमा बालिन पागल हो, पागल हो। म तपाईँलाई देखाइदिन्छु, आउनुहोस्। लेखाउनुहोस् कागज पत्र केही छैन, फोकट यहाँ भुल्दा जानुहोस्। यस्तो मान्छेलाई हटाउनुहोस् यहाँ, अपलोड गर्नु तपाईँ देखि आउनुहोस् आउनुहोस् है। इलिगल ल भाइ हान्छ, पागल हो बालेन, कसले भन्यो? चोर तिमीहरू हो, जसको जसको नक्सा बिनाको घर बनाइराखेको छ त भन्छौ। ठिक छ भने जाउन ढ कसले भनेको? तिमीहरू के घर समेत हामी काम गर्न आएको? भोलिको दिन ठिक छ कि भोलिको दिन तिमीहरूको अनुवाद पनि चिनाएको छ मैले, होइन थाहा हुन्छ, भोलि थाहा हुन्छ कि यो कुराहरू दिन आउँछ कि अब तिमीहरू मूल गैर संवैधानिक काम गर्न आउने त्यसकै आफ्नो मान्छेसँग सहमत गरे होला कि। म त्यहाँबाट गएर कुरा गर्न आइरहेको छु, यताहरू चाहिँ सहमति भयो नि जस्तो मलाई ओह्राएर चाहिँ भागेको छ, ओह्राएर चाहिँ पछि भोलि कुरा गर्नुपर्छ। छलफल त यहाँ सबैसँग छलफल गरेर सूचना विभागको मान्छेसँग छलफल गरेर कुरा गर्छु भनेर यहाँ फोन गरेर हान्नु लगाउने, अब यो गैर संवैधानिक भएन, पूर्ण पाठ त आउनु पऱ्यो नि, पूर्ण पाठ आयो भने हामी रिभ्यूमा जान्छ कि हुन्छ नि, हाम्रो जनताको पनि अधिकार छ नि, कानुनी अधिकार छैन? त्यो पूर्ण पाठै न पूर्ण पाठमा यदि क्षतिपूर्ति मुआवजा दियो भने त्यो ब्यालेन्सले दिने हो, त्यो मानेर दिने हो, धरपकड होइन, यहाँ जे पनि हुनसक्छ, अब भोलिको दिनमा जे पनि हुन्छ। साइडबाट होइन भने तपाईँ जान्न, अब साइडबाट हामी कुरा गर्छौँ भनेर भनिरहेको छ, भइहाल्छ जानु तपाईँहरूले। होइन त्यो चाहिँ नेपाल प्रयोग र हाम्रो सँगै नै असाध्य नै सौहार्दपूर्ण वातावरणमा काम भइरहेको हो, काम भइरहेको छ। कतिपय कुरा मिश्र स्थानिक हुनसक्छ, मैले विशेष गरी अहिले चाहिँ काठमाडौँ एसएसआरलाई विशेष धन्यवाद दिन चाहन्छु, त्यस्तै हाम्रो काठमाडौँ परिसरको एसएसआरलाई धन्यवाद दिन चाहन्छु। हामी दुइटै उहाँ सँगै सरकार प्रहरी, हामी स्थानीय सरकार प्रहरी मिलेर काम गर्ने हो, राज्यको लागि काम गर्ने हो, राज्यको नियम कानुनलाई कानुन गर्ने प्रहरी हो। त्यस कारणले गर्दाखेरि यसमा मिश्र स्थानिक सधैँ नै दुई वर्ष लगातार हामीले कतिपय समस्या सुरुदेखि नै अहिले जुन हाम्रो नयाँ चाहिँ मेयर साहब आइसकेपछिको चाहिँ अभियानमा चाहिँ सहयोग छ, कतिपय कुराहरू चाहिँ हाम्रो विभागीय आदेश विभागभन्दा बाहिरको कुराहरूमा कहिलेकाहीँ त्यो तलमाथि हुनसक्छ, त्यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्ने हुन्छ। जस्तो विगतमा तपाईँहरू आउने फर्किने पनि भएको थियो यही गौशालामा, अहिले कस्तो महसुस गर्नु? अनि यो गौशालामा आउने फर्किने भन्दा पनि केही कुराहरू चाहिँ केही कुराहरू कन्फ्युजनका कुराहरू थिए, कन्फ्युजनको कुराहरू थिए, त्यो कन्फ्युजनको कुराले गर्दाखेरि चाहिँ आफ्नो तरिकाले बुझ्नु, त्यो बुझाइ हाम्रो बुझाइ एउटा हुनसक्छ, अर्कोको बुझाइ अर्को हुनसक्छ, त्यो बुझाइमा फरक फरक परेको कारणले गर्दाखेरि अलिक बेमेल भएको जस्तो देखिन्छ। तर अब कुरा के हो भने हामी राज्यको लागि काम गर्ने हो, राज्यको चाहिँ प्रहरीहरू जुन राज्यका प्रहरीहरू छन् मिलेर सँगै राज्यको लागि काम गर्ने हो, यसमा चाहिँ मलाई एकदमै खुसी पनि लाग्छ, मिलेर काम गर्दाखेरि रमाइलो पनि हुन्छ, र रमाइलो भन्दाखेरि नकारात्मक शब्द प्रयोग भएको जस्तो लाग्छ, कानुन कारण भन्छु म, कानुन कानुन निर्मम हुनुपर्छ, कानुन निर्मम हुनुपर्छ, कानुनले तोकेका कुराहरू कानुनमा चाहिँ स्पष्ट भइसकेका कुराहरू चाहिँ अवरोध खडा गर्ने, र एक किसिम चाहिँ पब्लिसिटीको आधारमा चाहिँ विभिन्न किसिमको हरकत मान्छेहरूको त्यसप्रति चाहिँ म दुःख व्यक्त गर्न चाहन्छु। अवरोधप्रति तपाईँको धारणा के छ? जस्तो सुमन सामी नै अहिले प्रहरीले नियन्त्रणमा लिइसक्नु भएको छ अहिले, सुमन सामी कस्तो कुरा यहाँ चाहिँ अहिले पनि यहाँको स्थानीय मान्छेहरूसँग मैले भने चाहिँ यो जति सकिन्छ आज गरिन्छ, त्यसपछि बिस्तारै यो यो संरचना जोखिम नहुने गरी हामीले भत्काउने हो, र हामीले जति मिसिन सकिन्छ आज गरौँ भन्दाखेरि चाहिँ उहाँ आएर बिहानैदेखि नै आएर चाहिँ उहाँले यस्तो उस्तो दाहिने बायाँ कुरा देख्नु भयो नि, होइन किन हो मलाई थाहा छैन, उहाँले कानुन बुझ्नुपर्छ नि त, उहाँ एउटा बुझेको मान्छे अभियन्ता भन्नुहुन्छ होइन, अभियानको रूपमा हिँडनु भएको छ, कानुन कारण हुनु पऱ्यो कि, प्रष्टसँग चाहिँ नक्सामा लगत कट्टा भइसकेको चाहिँ अनाधिकृत संरचना हटाउने कुरामा उहाँले सहयोग गर्नुपर्ने हो, किन अवरोध खडा गर्नुभयो मनी अवरोध बुझाएको थिएँ मैले, हस् धन्यवाद। मान्छेहरू पुरै बाँच्नु हुलो चतमा, अनि त्यसपछि गएर बाहिरका मान्छेहरू
बाहिरका मान्छेहरू यहाँ चाहिँ संरचना के हो, त्यो संरचना कुन ठाउँमा बनेको छ, यो राख्न मिल्ने हो कि नमिल्ने हो भन्ने कुरा नबुझिकन अवरोध खडा गरेको तपाईँले देख्नुभयो। एयरपोर्टमा सुतेको हामीले अभियान त देखाउँ कि यहाँका व्यवसाय देखेर यो चाहिँ के भइरहेछ के हो उहाँलाई सोध्नु होला। कानुन चल्न ठुलो कुरो हो, कानुन हो कसरी बुझ्नुहुन्छ तपाईँले? मैले नकारात्मक नेगेटिभ शब्द बोल्दिनँ, आफै बुझ्नु होला के हो। उहाँ आफैले क्लियर गर्छु भनेर हामीले छोडेको अवस्था हो, क्लियर गरेर उहाँले चाहिँ बेचबिखन गरेर बेच्छु हामी आफै भत्काउँछु भनेर छोडेको अवस्था हो। छ महिनासम्म नि गर्नु भएन, अब यसलाई चाहिँ जुन यो 25 मिटर भनिएको छ अदालतले बोलेको छ, त्यसपछिको सेटब्याक आफ्नो ठाउँमा होला। 25 मिटरको जुन अदालतको बोलेको र चक्रपथ यो जुन को जुन मापदण्ड छ त्यो मापदण्ड अनुसार नै हुन्छ। तर आज नेपाल पर्ने तपाईँले अत्यन्तै राम्रो सहयोग गर्यो, अलि उता चाहिँ गौशालामा चाहिँ अवरोध गर्नु सहयोग गर्यो। हैन हैन, हामीलाई सधैँ सहयोग छ, सधैँ सहयोग छ। हेर्नुहोस् कतिपय कुराहरू आदेशका कुराहरू हुन्छ, सधैँ सहयोग छ हामीलाई। तर यताका व्यवसायहरूले के भनेका छन् भने अहिले अदालतको पूर्ण पाठ पनि आएको छैन, पूर्ण पाठ नआए एउटा कुरा के हो भने उच्च अदालतको उच्च अदालतबाट भएको निर्णय सर्वोच्च अदालत सदर भइसकेको अवस्था हो र नक्सामा तपाईँको रगत कट्टा भइसकेपछि आफूले केही चित्त बुझेको छैन भने त अदालतमा जाने कुरा रहि नै गयो, कानुनी अधिकार त रहि नै गयो। तर अहिले नक्सामा रगत कट्टा भइसकेको अवस्था हो। अब हामीले सुनेर थाहा पाएअनुसार अदालतबाट पत्रचार भएर पशुपति विकास कोषकै नाममा फिर्ता आएको हो, माडवारीहरूको अलिक जबरजस्ती पक्कै हो, मोही भनेर कायम गर्नुपर्छ मुलुक हामीले भनिदियो अहिले आएर। तर उनीहरूको आन्दोलन चाहिँ हामीले मोही कायम गर्न पाऊँ भन्ने कुरो थियो, अब त्यसलाई अदालतले सम्मानित अदालतले चाहिँ उल्टाइदिएको अनुभव ब्याक हुनैपर्छ। यदि हुनु उनीहरू हुँदैनन् भने नेपाल सरकारको कानुन नियम नीति अनुसार चलुन्, मोही कस्तो ठाउँमा कायम गरिन्छ भन्ने कुरो उनीहरूले पहिला सिक्नु पर्यो नि। मोही कायम गर्न पाऊँ, हामीले गाई पालेका छौँ, कहीँ उपचार गरेका छौँ, कहीँ धर्मशाला बनाएको छौँ भनेर एउटा हबी धन्दा गर्नलाई मैले राम्रो देख्दिनँ। धर्मशाला महानगरलाई पशुपति विकास कोषले महानगरलाई जिम्मा दिएको छ, मैले थाहा पाएअनुसार महानगरले त्यो तुरुन्तै भन्दा तुरुन्तै त्यो कार्य सञ्चालन गर्न अगाडि बढोस् भन्ने चाहिँ म आह्वान यो जति भाडाहरू असिलिरहेको हुन्छ त्यो त उसको चाहिँ लागत त उठाइसकेको हुन्छ। जसले लगानी गरेछ भर्खर चाहिँ उसले 20-30 लाख रुपियाँ खर्च आफ्नो लगानी गरेर ऋण धन गरेर जो बसिरहेको हुन्छ उसलाई त कहीँबाट केही आएन नि, आखेरि ऊ त डुब्यो नि हेर्नुहोस् होइन, ऊ डुब्यो। उसलाई चाहिँ कसरी भने महानगरले सक्छ भने उसलाई चाहिँ कारवाहीको दायरामा ल्याएर त्यो क्षतिपूर्ति दिलाउन सक्नु महान, त्यो गऱ्यो भने अझ हाई हाई हुन्छ महानगर। म त्यसको लागि एकदम सराहनीय, म सपोर्ट के गर्नुपर्छ त्यसको लागि म तत्पर छु र साथमा चाहिँ यो सहयोग गर्नको लागि मलाई लाग्छ आम जनसमुदायहरूले यो कुरालाई चाहिँ कसैले पनि विमती चाहिँ गर्नुहुन्न जस्तो मलाई लाग्छ, किनभने त्यसको चाहिँ क्षतिपूर्तिको दायरामा ल्याएर गरिबलाई कति क्षतिपूर्ति भएको छ, त त्यहाँ क्षति त भएको छ नि हेर्नुहोस्। गरिबले नजान्ने गरिब मान्छे जो एकदमै बसेका छ नि उनीहरूलाई त पीडा छ नि हेर्नुहोस्। देश छोडेर भाग्न बाध्य भएको छन् कति, चाहिँ तपाईँको अमूल्य श्रम आफ्नो सीमित मूल्यमा बेच्न विदेशमा बाध्य भएको छन्। यस्तै कारणले उसलाई सुरक्षित छैन, सुरक्षा त हुनु पऱ्यो नि, आखिरी त्यसको सुरक्षाको जिम्मेवार कसले नि होइन, त्यो चाहिँ कुरा मेन कुरा हो भने त्यो हुनुपर्छ। मेरो भरतमणी पौडेल म अरघाँचीदेखि हो, म पसल थियो, म पनि यस्तै यस्तैमा छ अहिले, म पसल पनि भाडा महँगो होइन असुल छन् भाडा छोड्दैनन् अरघाँची हो र म पनि मेरो तालै लगाएको छ सर अहिले पसलमा यस्तै हो। म सोधेँ यो अलिकति मेरो अल्जेब्रा फुड एन्ड बेभरेज भन्ने बिजुली बजार छ, त्यो बन्दैछ 2 महिना भयो, म भाडा तिर्न सकिनँ होइन, नसकेपछि घरबेटीहरूसित कुरा राख्यो, राख्दाखेरि चाहिँ अब तपाईँ भाडा तिर्न नसके जानुहोस् भन्नु